ओके नमस्ते, इट्स मी ओमराज दामी। र आज चाहिँ म यस्तो जनावरको बारेमा भन्छु कि जुन जनावरबाट हामीले केही न केही कुराहरू सिक्छौँ र केही न केही कुराहरू हामीले धेरै कुराहरू अघि त्यही कुरा त्यही शिक्षा लिएर नै हामी अगाडि बढ्न सक्छौँ। र जुन कुरा हो, जुन जनावरको नाम हो, त्यो हो लाइका कुकुर, जुन रसियामा 1957 मस्को सडकमा भेटिएको एउटा आवारा कुकुर हो। र त्यो जम्मा 3 वर्षको थियो र त्यसलाई चाहिँ त्यहाँको रसियन साइन्टिस्टहरूले चाहिँ त्यसलाई चाहिँ अन्तरिक्षमा पठाउने चाहिँ जो प्रक्रिया गरेर 20 दिन अगाडि चाहिँ अनुसन्धान गर्दाखेरि उनीहरूले गरेको थियो। र त्यस्तै त्यही लाइका कुकुरलाई चाहिँ 3 दिनसम्म चाहिँ क्याबिनमा राखिएको थियो र त्यस्तै गरी त्यसलाई नै 3 दिनसम्म ताकि के होस् भन्दाखेरि ताकि ऊ न अटपटाओस् न छटपटाओस् भनेर चाहिँ त्यसलाई 3 दिनसम्म राखिएको थियो। र त्यसै गरी उसलाई चाहिँ जोस 20 दिन जति चाहिँ अन्त धरतीमा राखियो र त्यसपछि उसको उडान सुरु हुन्छ। जस्ट उडान उसको रकेटको तापमानमा रकेट 2 टुक्रा हुन्छ र ऊ जब कि उसको तापक्रम बढ्दै जान्छ र त्यसै गरी ऊ त्यो तापक्रमसम्म लड्दै र माथि नै पुग्छ। लगभग 3 घन्टासम्म चाहिँ ऊ उडिरहन्छ र त्यसपछि 3 घन्टापछि चाहिँ उसको के हुन्छ, 3 घन्टापछि चाहिँ उसको डेथ, उसको डेथ भन्दा नै उसको एउटा साइन्टिस्टहरूको नेटवर्कै गएको हुन्छ। जस्ट एउटा उहाँको देखि नै छोड्छ र त्यसपछि 162 राउन्ड लगाएदेखि त्यसैमा देखिन्छ र 2085 त्यति राउन्ड लगाएपछि ऊ चाहिँ जस फर्किन्छ र 14 अप्रिल 1958 जस उसको डेट हुन्छ। र अहिले हेर्ने हो भने उसको अहिले उसको तस्बिर, उसको फोटो र जस धेरै उसमा नै छापिएको थियो पहिलाको एउटा 50 वर्ष पहिला नै उसको के भन्दाखेरि पैसामा पनि एउटा फोटो छापिन्छ। जस्ट लाइक एउटा अहिले चाहिँ हेर्नुहुन्छ भने रसिया एउटा चाहिँ उसको रसिया सरकारले चाहिँ अहिले उसको कुकुरको लागि एउटा मान्यता राखेर चाहिँ 2008 चाहिँ रसियामा चाहिँ एउटा कुकुर तस्बिर राखेको छ, हेर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच। र आजको लागि यति नै थियो।